हामी न्युक्लियर फ्युजन रिएक्सनको कुरा गर्दै थियौँ। न्युक्लियर फ्युजन रिएक्सनको डिफिनेसन हानेर लेखिदिएको छ हेर है, के भन्न खोजेको के हो भनेदेखि, न्युक्लियर फ्युजन रिएक्सन भन्नाले कुनै पनि दुईवटा साना साना एटमहरू अथवा दुईवटा साना साना न्युक्लियसहरू कम्बाइन भएर यसरी कम्बाइन हुने हो। त्यसमा पनि पोजिटिभ चार्ज छ, न्युक्लियसको पोजिटिभ चार्ज हुन्छ, थाहा छ कि छैन, न्युक्लियसमा पोजिटिभ चार्ज हुन्छ, तर न्युक्लियसको आउटर साइडमा के हुन्छन्, इलेक्ट्रोनहरू हुन्छन्, इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ। मैले के गर्दैछु, यसको न्युक्लियसलाई है, यसमा भएको प्रोटोनलाई, यसमा भएको प्रोटोन, यसमा भएको एटमको प्रोटोन, दुईवटा प्रोटोनलाई नजिक लान खोजे, यति टाढा नजिक लैजान्छु कि दुईवटाको कोलाइड होस् कि तिनीहरू है, दुईवटा कोलाइड होस् अथवा कम्बाइन होस्, कम्बाइन भएर अर्को बन्छ। भने पछाडि यो एटमलाई, यो न्युक्लियसलाई कोल्याप्स गर्नु, न्युक्लियसलाई कोलाइड गराउनु अथवा न्युक्लियसलाई जोइन गराएर अर्को नयाँ न्युक्लियस बनाउनु भनेको एकदमै ठुलो कुरा हो। त्यो भनेको एकदमै धेरै टेम्परेचर र धेरै प्रेसर चाहिन्छ, हाई टेम्परेचर र हाई प्रेसर चाहिन्छ त्यसलाई गराउनुलाई है, किन पोजिटिभ पोजिटिभ चार्ज हुन्छ, पोजिटिभ पोजिटिभ चार्जमा फोर्स अफ रिपल्सन हुन्छ, रिपल्सनको फोर्सलाई पनि जितेर, रिपल्सनको फोर्सलाई ब्यालेन्स गरेर त्योभन्दा अझ बढी फोर्स लगाएर हामीले के गर्छौँ, दुईवटा एटमलाई कोलाइड गराउने काम गर्छौँ। त्यसै गरी दुईवटा हाइड्रोजन वान एच वान र अर्को दुईवटा हाइड्रोजन वान एच वान वान एच वान त्यो दुईवटालाई हामी के गर्छौँ, कोलाइड गर्छौँ। अनि कोलाइड गरिसके पछाडि के बन्ने रहेछ त, यहाँनिरबाट दुई हिलियम भन्छ, हिलियम टू भन्छ त्यसको एटमिक नम्बर, टू एचई फोर प्लस दुईवटा पोजिट्रोन निस्किन्छ है, दुईवटा पोजिट्रोन निस्किन्छ र एउटा ए त्यस पछाडि एनर्जी निस्किन्छ, ह्युज अमाउन्ट अफ एनर्जी निस्किन्छ, एनर्जीलाई ई पनि भन्ने चलन छ, यहाँनिर क्यू भन्दा पनि मिस्टेक हुँदैन है, एनर्जीलाई क्यू पनि लेखिरहेको हुन्छ, कतिपय म्याक्सिमम् बुकहरूमा क्यू लेखिरहेको हुन्छ, लुकिनु भएन, त्यो एनर्जी रिलिज भएको एनर्जी लेखेको हो भन्दा बुझ्नु पऱ्यो है। त्यसलाई हामी यहाँनिर न्युक्लियर फ्युजनको रियाक्सन, यो मैले डिफिनिसन राख्दै, अनि त्यस पछाडि न्युक्लियर फ्युजन रियाक्सन सनमा हुनको लागि के कुराहरू चाहिन्छ त, है सनमा न्युक्लियर फ्युजन रियाक्सन हुनको लागि के कुरा चाहिँदो रहेछ त, एउटा हाई प्रेसर चाहिँदो रहेछ, अर्को हाई टेम्परेचर चाहिँदो रहेछ, अर्को सफिसियन्ट अमाउन्ट अफ हाइड्रोजन एटम प्रेजेन्ट इन सन, त्यो तिनवटा कुराले के कुरा डिनोट गर्छ भनेदेखि है, तिनवटा कुराले के कुरा डिनोट गर्छ भने पछाडि सनमा के रहेछ, न्युक्लियर फ्युजन रिएक्सन भइरहेको रहेछ भन्ने कुरा प्रमाणित गर्छ भनेको। ल यो हाम्रो बुकको पछाडिको च्याप्टरको क्वेसन एन्सर हो है, क्वेसन एन्सर र गिभ रिजन मैले राखिसकेको छु यो वर्ड फाइलमा, यसलाई अहिले हामी नजाउँ है, यसलाई हामी नजाउँ, यहाँ मैले क्वेसन टाइप गर्न बाँकी छ, एन्सर मात्रै टाइप गरेर राखेको छ है, त्यस पछाडि अब हामी जाउँ पिडिएफतिर, यसमा जाउँ न, यसमा कस्तो रहेछ यसरी है। नेक्स्ट यो स्लाइड सबै हामीले पढिसक्यो है, न्युक्लियर फिसनको, न्युक्लियर फिसनवाला हामीले पढाएको छैन, हेरौँ है त, न्युक्लियर फिसनमा के छ, न्युक्लियर फिसन भनेको चाहिँ के हो भनेदेखि, कुनै पनि एउटा ठुलो एटम, फर्स्टमा यस्तो एउटा ठुलो एटम छ है, ठुलो एटम छ, त्यो एटममा गएर अर्को केही चिजले हिर्कायो यसरी है, यहाँबाट अर्को न्युक्लियसले गएर हिर्कायो, हान्यो है, बमबाट गऱ्यो, बमबाट लेखाएको छ यहाँनिर है, बमबाट लेखेको छ, बमबाट गरिसके पछाडि त्यो के हुने रहेछ त भनेदेखि, जब हामीले हजुर हजुर आई कान्ट लिसन यो ए सुन है, ल म भन्दैछु है, एउटा ह्याप्पियर न्युक्लियस भनेको एकदम ठुलो एटम, एटमै भन्दा बुझौँ न यसलाई है, एटम एटमको भित्र न्युक्लियस हुन्छ नि त होइन, कुनै युरानियमकै इक्जाम्पल लिने बेलामा युरानियमको भित्र के हुन्छ, न्युक्लियस हुन्छ है, युरानियमको भित्र न्युक्लियस हुन्छ हो, त्यो न्युक्लियसलाई अर्को एउटा सानो न्युट्रोनले, प्रोटोन न्युट्रोन इलेक्ट्रोन त थाहै छ हामीलाई, पढिसकेका छौँ त्यो कुरा त होइन, एउटा न्युट्रोनले, सानो एउटा न्युट्रोनले, न्युट्रोन भनेको जिरो यान क्यापिटल लेख्न भ्याइसकेको मैले यहाँनिर, स्मल यान हुन्छ यहाँनिर है, अनि एउटा न्युट्रोनले के गर्ने हो, एउटा न्युट्रोनले मैले त्यसलाई बमबाट गर्ने, बमबाट भनेको ठोक्ने, हिर्काउने, टुक्राउन खोज्ने है, खोज्ने हो, त्यो खोज्ने बेलामा के हुँदैछ त, इट इज स्प्लिट इन्टु लाइटर न्युक्लियाई, त्यो लाइटर साना साना न्युक्लियसहरूमा, न्युक्लियाई भनेको पछाडि दुईवटा न्युक्लियसमा डिभाइड भइदिन्छ अरे, विथ द रिलिज अफ अ लार्ज अमाउन्ट अफ एनर्जी, लार्ज अमाउन्ट अफ एनर्जी रिलिज गरेर त्यो दुईवटामा टुक्रिन्छ, स्प्लिट आउट हुन्छ है, दिस इज कल्ड न्युक्लियर फिसन रियाक्सन, त्यसैलाई हामी न्युक्लियर फिसन रियाक्सन भन्या हो।
एक्जैक्ट डिफिनिसन के रहेछ त व्हेन अ हेवियर न्यूक्लियस इज बम्बार्डेड विथ स्लो न्यूटन, है विथ स्लो न्यूट्रन त स्लोली गइरहेको, त्यसको फास्टमा गइरहेको न्यूट्रन होइन, फास्टमा गएको न्यूट्रनले हिर्काएर फेरि एनर्जी त्यहाँनिर मोमेन्टमको कुराहरू हुन्छ, एनर्जीको कुरा हुन्छ, कम पर्न सक्छ, त्यो भएको हुनाले लाइटर के हुनु पर्यो स्लो न्यूट्रन। इट इज स्प्लिट इन्टु लाइटर न्युक्लियाई, लाइटर भनेको कस्तो भनेदेखि युरानियमभन्दा भन्दा साना साना, है युरानियमभन्दा साना साना, युरानियमभन्दा साना साना टाइपका दुईवटा निस्किने भए, विथ रिलिज अफ लार्ज अमाउन्ट अफ एनर्जी, धेरै अमाउन्ट अफ एनर्जीलाई रिलिज गरेर तिनीहरू आउने भए, दिस इज कल्ड न्युक्लियर फिसन रिएक्सन, त्यसैले हामी न्युक्लियर फिसन रिएक्सन भन्छौँ। ल क्यालकुलेटर निकाल, ओपन योर क्यालकुलेटर, तपाईँले क्यालकुलेटर निकाल है, क्यालकुलेटर चाहिन्छ अब हेरौँ है। अब के गर्नु पर्यो भनेदेखि 92 युरानियम 235 भनेको 92 भनेको एटोमिक नम्बर हो है, 92 भनेको एटोमिक नम्बर हो यो है, एटोमिक नम्बर 235 भने एटोमिक नम्बरलाई जसले डिनोट गर्छ के गरेर ठिकै छ, यसलाई मैले यहाँनिर यसरी हेरौँ अहिले, एटोमिक नम्बर भनेको यो हो, यो भनेको जेड हो है, यो भनेको जेड हो, जेड भनेको एटोमिक नम्बर, एटोमिक मास भनेको 235, 235 वाला युरानियम न्युक्लियसलाई एउटा 0N1 भन्ने न्युट्रोनले है, 0N1 भन्ने न्युट्रोनले हानिसके पछाडि त्यहाँबाट के निस्किने रहेछ त 56 ब्यारियन 141 र 36 क्रिप्टोन 92 निस्किने रहेछ, प्लस 3 टाइम्स एउटा न्युट्रोन र क्यु निस्किने रहेछ। अब यो कुरा हामी कोर फाइलमा गरौँ है त, एक्जाम पोइन्ट अफ भ्यूको लागि त्यति धेरै इम्पोर्टेन्ट नभएको कुरा मैले भन्दैछु है। अब अबमा है युरानियम 235 रिएक्सन चाहिँ सोध्छ है एक्जाममा, जिरो एन वान, मैले एरो ल्याउन खोजिनँ है, यहाँ डट डट लगाइदिएँ, एरो भने डट डट भने एरो भन्दा बुझ्छ, यतिले हिर्काइसके पछाडि ब्यारियन बन्छ, बिए भन्छौँ हामी, ब्यारियनको 56 हुन्छ, एकदमै सम्झिनुपर्ने कुरा है, मैले यहाँ पहिलेबाट भन्छु त्यहीबाट भन्छु है, यहाँनिर एकदम सम्झिनुपर्ने कुरा 92 युरानियम 235 वाला युज गर्ने हो, फेरि झुकेर स्टुडेन्ट 236 लेखिदिएर हुन्छ, युरानियमको 236 पनि हुन्छ, युरानियमको एक्ज्याक्ट नै 236 हो, तर 235 भनेको एउटा आइसोटप हो, आइसोटप भनेको मैले 9th क्लासमा पढाइसकेको छु, 10th क्लासको पनि केमिस्ट्रीको फर्स्ट च्याप्टरमा फेरि डिस्कस गरौँला है, युरानियमको एउटा सानो आइसोटप लिएँ मैले 235 युरानियम 92 युरानियम 235 वाला आइसोटप लिएँ, त्यो आइसोटप अफ युरानियमलाई एउटा न्युट्रोनले हिर्काएको छ है, एउटा न्युट्रोनले हिर्काइसके पछाडि त्यहाँबाट ब्यारियन र क्रिप्टोनमा स्प्लिट आउट हुन्छ, ब्यारियन र क्रिप्टोनमा स्प्लिट आउट हुने बेलामा मैले जसरी घोकेको छु त्यसै गरी तिमीहरूले घोक्नु पऱ्यो, यताको समस्या भन्ने 92 युरानियम 235 एउटा न्युट्रोनले हिर्काएको हो भनेर बुझ्यौँ हामीले अगाडिको, टेन्सन छैन, यतातिरको समस्या यतातिर धेरै आउँछ, फर्स्टमा के सम्झ्यौ भनेदेखि ब्यारियनको चाहिँ 141 हुन्छ, यो घोक्न पर्ने कुरा 141, यसको कुनै ट्रिक छैन, घोक्ने नै हो है, ब्यारियनको 141 हुन्छ, अनि त्यसै गरी ब्यारियन अरू केही नलेख है, प्लस क्रिप्टोन लेख केआर हुन्छ है, क्रिप्टोनको फेरि कति हुन्छ भनेदेखि क्रिप्टोन त मलाई थाहा छैन, अनि त्यसपछि 3 टाइम्स 3 वटा निस्किन्छन् है, जहिले पनि न्युट्रोन 3 वटा निस्किन्छन्, एउटा न्युट्रोनले युरानियमलाई हिर्काउने बेलामा 3 वटा न्युट्रोन निस्किन्छन्, त्योमध्ये एउटा न्युट्रोन फेरि वेस्ट हुन्छ, एकदम ख्याल गर है, युरानियमलाई एउटा न्युट्रोनले हानिसके पछाडि त्यो युरानियमको न्युक्लियसबाट 3 वटा न्युट्रोन निस्किन्छन् है, 3 वटा न्युट्रोन निस्किन्छन्, क्रिप्टोन र ब्यारियन निस्किन्छ, त्योमध्ये एउटा न्युट्रोन वेस्ट आउट हुन्छ है, एउटा न्युट्रोन वेस्ट आउट हुन्छ भनेको वेस्ट हुन्छ, त्यसले काम गर्न सक्दैन, फेरि त्यो दुईवटा न्युट्रोनले फेरि के गर्छ युरेनियमलाई गएर ठोकिदिन्छ है, डबल रिएक्सन हुने भयो, त्यो चेन रिएक्सन भन्छ हामी त्यसलाई, त्यो आउँदैछ। अब 3 0 0 n 1 भनौँ है त, प्लस
क्यू बना अथवा ई बने मतलब भएन मेरो ल थ्री टाइम्स यस्तो भयो है त यस्तो भइसके पछाडि अब के भयो भनेदेखि हेर है यहाँ कुरा एकदम बुझ्न जरुरी छ कि यहाँनिर 235 थियो ब्यालेन्स गरौँ है राइट साइड र लेफ्ट साइड ब्यालेन्स गरौँ न्युक्लियर रिएक्सन ब्यालेन्स गर्दा गर्दै यहाँनिर धेरै कुराको फाइन आउट हुन्छ तिमीले भोग्न पर्ने कुरा यति रहेछ तर भोग्न पर्दैन कि है यो रिएक्सनमा कतिले एकदम मिस्टेक गरिरहेको हुन्छ त्यही भएर मैले अलि टाइम लस गरेर यसलाई सिकाइरहेको छु पछि हायर लेभलमा पनि एकदम काम लाग्छ नाइन टेन क्लासमा कहिले काहीँ सोध्छ त्यस्तो धेरै टाइम चाहिँ सोध्दैन र इन्ट्रान्स इक्जाममा चाहिँ मस्ट सोध्ने क्वेसन हो 235 लगेर 011 राखिसके पछाडि यसको एटोमिक मास कति छ 235 छ यसको एटोमिक मास 1 छ है 1 छ एटोमिक नम्बर 0 हो न्युट्रनको न्युट्रनको एटोमिक नम्बर 0 हुन्छ है अनि त्यसपछि अब के गर्छु मैले यहाँ 141 छ हो अनि यहाँनिर 13 छ 3 टाइम्स 1 भनेको 3 हुन्छ 3 ले मल्टिप्लाई गर्छ यहाँनिर यस्तो कुरा सम्झिनुपर्छ 3 ले 1 लाई एटोमिक नम्बर मल्टिप्लाई गर्ने भयो अनि अब मल्टिप्लाई गरेपछि कति भयो 141मा 3 एड गर 141 प्लस 3 भनेको 144 भयो हो 144 भयो नि 144 भयो 144 अब के गर 236 भएको थियो नि उता लेफ्ट साइडमा के भइरहेको छ 236 भएको छ हो 236 144 सब्ट्याक्ट गर 92 आयो कसरी देखिन्छ त पुरै उल्टा आउँदैछ ल क्यालकुलेट गर है 92 आयो हो 92 आइसके पछाडि अब मलाई सजिलो भयो नि त के कुरा सजिलो भयो भनेदेखि क्रिप्टोनमा 92 रहेछ भोग्नै परेन क्या सजिलो है भोग्नै परेन क्या सजिलो अनि अब यसको अर्को कुरा भोग्न पऱ्यो यहाँनिर 5 भनेर बुझ है 5 भन्दा याद गर 5 भनेर याद गरेपछि पछाडि 6 हुन्छ भनेर सम्झिनु है ठुलो हुन्छ है 5 भनेर याद गरिसकेपछि ठुलो हुन्छ अनि फेरि त्यसै गर यहाँनिर यो 3 ले मल्टिप्लाई गर्न सक्दैन 0 मतलब छैन यहाँ 56 छ यहाँनिर 92 छ 92 माइनस 56 गर्यो भने कति हुन्छ 36 हुन्छ 92 माइनस 56 भनेको 36 हुन्छ 36 हुन्छ कि 42 हुन्छ 42 हुन्छ कि जस्तो लाग्छ मलाई हिँडेर लेखाएको छ मेरोमा टेन्सन छैन 36 नै हुँदो रहेछ है त्यही पनि फेरि क्यालकुलेट गर्छु है मलाई कन्फ्युजन बनाइदियो 92 माइनस 56 इज इक्वल टु 36 हुने रहेछ ल यो रिएक्सन अब याद गर्न सजिलो भयो नि सबैलाई है यो रिएक्सन याद गर्न सजिलो भयो कसैलाई केही मिस्टेक केही प्रब्लम आयो यो रिएक्सनमा के छ समस्या यो रिएक्सनमा यो युरानियमलाई लगेर एउटा न्युट्रोनले हिर्काइसके पछाडि यहाँनिरबाट बेरियो निस्किन्छ क्रिप्टोन निस्किन्छ एउटा न्युट्रोन निस्किन्छ अनि तिनवटा न्युट्रोन निस्किन्छ त्यति बेलामा क्यु एनर्जी निस्किरहेको हुन्छ रिलिज भएको हुन्छ त्यसलाई न्युक्लियर फिसन रिएक्सन भन्ने भयो हामीले अनि यो न्युक्लियर फिसन रिएक्सनलाई हामीले सो गरेको मात्रै गयो है यो सो गरेको यो अर्थमा पोसिबल छ यसलाई त्यस्तो हाई टेम्परेचर हाई यताउता केही पनि चाहिँदैन तर यसको कन्ट्रोल हुन एकदम जरुरी छ जस्तो यो जापानतिर अनि अरू डेभलप डेभलप कन्ट्रीहरूमा चाहिँ युरोपियन कन्ट्रीहरू अनि अमेरिकाहरूतिर त्यस्तो साइडहरूतिर चाहिँ के गरिरहेको छ भनेदेखि योबाट एकदमै धेरै इलेक्ट्रिसिटी निकालिरहेको छ कि यहाँबाट लार्ज अमाउन्ट अफ हिट एनर्जी प्रोडक्सन गर्ने त्यो हिट एनर्जीले वाटरलाई भ्यापराइज गर्ने अनि त्यस पछाडि त्यहाँदेखि के गर्ने इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने काम भइरहेको छ र यसमा रिस्क के हुन्छ भन्ने कुरा आउँछ है ल यसमा के हुन्छ भनेदेखि हेर है जब यहाँनिर क्रिप्टोन र ब्यारियन हुन्छ ब्यारियन 141 छ क्रिप्टोन यति छ त्यो दुइटा निस्किनेसम्म ठिक छ यिनीहरू बाई प्रोडक्टको रूपमा निस्किन्छ यसलाई वेस्ट मेटेरियलको रूपमा छुट्टै काहीँ ल्याएर फन्काइन्छ यिनीहरूलाई र यिनीहरू रेडियो एक्टिभ युरानियम 92 युरानियम 235 भनेको रेडियो एक्टिभ आइसोटोप अफ युरानियम हो एकदमै धेरै रेडियो एक्टिभ हुन्छ यसलाई एउटा न्युट्रनले हान्ने बित्तिकै स्लो न्युट्रनले हान्ने बित्तिकै के हुने रहेछ यो स्प्लिट आउट हुने रहेछ र यहाँबाट तिनवटा न्युट्रन निस्किने रहेछन् त्यो तिनवटा न्यु निस्केका तिनवटा न्युट्रन फेरि अर्को के हुन्छ भनेदेखि है फेरि के हुन्छ भनेदेखि दुईवटा एउटा न्युट्रन यो बाँकी रह्यो है यो न्युट्रन एउटा बाँकी रह्यो अनि अर्को पनि न्युट्रन बाँकी रह्यो त्यो दुईवटा न्युट्रनले फेरि यो युरेनियमसँग ठोकिहाल्छ यहाँबाट युरेनियमसँग यहाँ त 1 केजी कति ग्रामहरू राखिरहेको हुन्छ नि त होइन त्यो रिएक्सनमा के हुने रहेछ त यो युरानियममा फेरि गऱ्यो दुईवटाले ठोकिदिने रहेछ भने पछाडि त एउटैबाट कतिवटा भयो यहाँ एउटैबाट तिनवटा रिएक्सन कम्प्लिट भयो है हेर है कुरा बुझ है
यहाँ एउटा न्यूट्रन युज गर्ने बित्तिकै तिनवटा न्यूट्रन निस्कियो अनि एउटा न्यूट्रन चाहिँ वेस्ट आउट हुन्छ भनेको थिएँ मैले वेस्ट हुन्छ डब्लुएसटी वेस्ट हुन्छ कि एउटा न्यूट्रन वेस्ट भएर जान्छ काम छैन एउटा न्यूट्रन वेस्ट भएर जान्छ बाँकी रहेको कतिवटा न्यूट्रन दुईवटा न्यूट्रन बाँकी रहन्छ हो त्यो दुईवटा न्यूट्रनले फेरि यही युरेनियमसँग रिएक्सन गरेर फेरि यस्तै रिएक्सन बनाउँछ अनि फेरि त्यो त्यहाँबाट फेरि यसबाट कतिवटा निस्किने भयो यसबाट दुईवटा चारवटा फेरि निस्किने भइहाल्यो है चारवटा न्यूट्रन निस्किने भयो फेरि चारवटाले त्योसँग रिएक्सन गर्ने भयो त्यो गर्दा यसलाई हामी चेन रिएक्सन भन्छौँ है त्यो चेन रिएक्सन हुन्छ यहाँनिर 1:2:2:4:2 त्यस्तै जान्छ कि है वानले थ्रीवटा निकालिदियो है 1:3 भयो अनि थ्रीवटाले 9वटासम्म पुग्ने भयो त्यसरी थ्री भन्नाले दुईवटा युज हुने भयो युजफुल चाहिँ दुईवटा भयो निकाल्न चाहिँ 3वटा निकाल्यो है त्यस्तो भयो मैले यहाँ यत्रो बेरसम्म के गराएको भनेदेखि यही फर्मुलालाई कसरी याद गर्ने यहाँसम्मको हाइलाइट गरेकोलाई कसरी याद गर्ने भनेर मैले सिकाएको थिएँ याद गर्ने बेलामा यताको भरि याद गर्नु पर्यो सजिलो छ केही पनि छैन 92 35 0 1 ले हिर्काउने हो सरको वाइफाई गयो के ल सरको वाइफाई आइसक्यो है कसो होस् अहिले कृतिका महाजन चेन्ज मी द होस्ट इन्टरनेट कनेक्सन अनस्टेबल गर्यो किन अनस्टेबल भइरहेको छ गरिसक्यो सर ठिक छ है त ल है अब मेरो फङ्सन ट्याक भयो ल अनि त्यस पछाडि यही तरिकाले हामीले के गर्यौँ त्यो 56वालालाई 141 याद गरे नि भयो नगरे नि नगर्दा पनि 141 याद गर्नु परिहाल्यो यहाँनिर 5 याद गर्नु 6 याद गर्नु पाउँछ ठुलो कुरो गरेर है अनि त्यसै गरी त्यो सबट्र्याक गरेर मैले 92 56 सबट्र्याक गरेर 36 बनाएँ अनि त्यसै गरी 236 141 + 3 सबट्र्याक गरेर त्यो बनाएको छु त्यो मैले बुझाइसकेको थियो अघि बुझेन भने पछाडि जस्तो वाइफाई भयो त त्यो गर है नत्र मैले राम्रोसँग क्लियरली नै बुझाएको थिएँ केही कसैलाई केही समस्या आयो र त्यो कुरा आएको छैन रहेछ अनि बुझ्छु है त ल अब हामी नेक्स्टमा जाउँ नेक्स्ट भनेको बिहारदेखि जाउँ अब मैले यो कुराहरू सबै पढाइसकेँ यो कुरा पनि पढाइसकेँ अब मैले यहाँनिरबाट सुरु गर्छु भन्दाखेरि फोसिल फ्युलबाट सुरु गर्छु भन्दाखेरि फोसिल फ्युल भनेको बुझ्नु पऱ्यो है फर्स्टमा त्यो दुई ठाउँ काम लाग्छ है यता बुझ्यो भने पछाडि लास्ट लास्ट च्याप्टरमा पनि काम लाग्छ यो कुरा है लास्ट लास्ट च्याप्टरमा पनि सेम यही नै छ केही पनि फरक छैन ल प्लान्ट एन्ड एनिमलहरू प्लान्ट एनिमलहरू म प्लान्ट र एनिमलहरू जब हामी विथ डाइड मिलियन इयर्स अगो धेरै धेरै लाखौँ करोड अरबौँ वर्ष अगाडि प्लान्टहरू एनिमलहरू मरिसकेका हुन्छन् गट ड्युरिट त्यसलाई चाहिँ अर्थको भित्र ल फोसिल फ्युलको कुरा गर्दैछौँ है फोसिल फ्युल भने के रहेछ भनेदेखि एनिमलहरू है लास्ट टाइम पछाडि है जस्तो धेरै वर्ष अगाडि मरेका प्लान्टहरू एनिमलहरू जमिन मुनि गाडिएको हुन्छ है अनि त्यो जमिन मुनि गाडिसके पछाडि के हुने रहेछ त भनेदेखि है जमिन मुनि गाडिसके पछाडि है जमिन मुनि जब गाडिन्छ गाडिसके पछाडि केही त्यहाँ ढुङ्गाहरूले यताउता तिनीहरूले चाँपिरहेको हुन्छ अरे के बट कभर अन्डर द क्ले एन्ड स्यान्ड माटो र बालुवाहरूले चाँपिरहेको हुन्छ विच प्रिभेन्टेड अक्सिजन अफ एयर फ्रम रिचिङ द इमिनेन्ट अफ डेड प्लान्ट एन्ड एनिमल तिनी मरेका डेड प्लान्ट र एनिमलमा अक्सिजन पुग्न सक्दैन ड्यु टु हाई टेम्परेचर एन्ड हाई प्रेसर हाई टेम्परेचर र प्रेसरको कारणले गर्दा इनसाइड द अर्थ अर्थको भित्र हाई टेम्परेचर हुन्छ हाई प्रेसर हुन्छ त्यसको कारणले गर्दा दोज डेड बडी ग्रेट गट डिकम्पोज तिनीहरू डिकम्पोज भइदिन्छन् इन द एब्सेन्स अफ अक्सिजन अक्सिजनको एब्सेन्समै डिकम्पोज भइदिन्छन् दिस रिजल्ट इन द फर्मेसन अफ कोल एन्ड पेट्रोल पेट्रोलियम र कोल फर्मेसनमा यसले हेल्प पुऱ्याउँछ भनेको दिस कोल आर पेट्रोलियम आर कल फोसिल फ्युल दोज कोल एन्ड पेट्रोलियम आर कल फोसिल फ्युल त्यस्ता तिनीहरूलाई हामी के भन्ने रहेछौँ त फोसिल फ्युल भन्ने रहेछौँ ल जाम अब हामी कोलमा है कोल भनेको इट इज अ नन रिन्युएबल सोर्स अफ एनर्जी
नन रिन्युएबल सोर्स अफ एनर्जी हो विच इज फाउन्ड इन डिप माइन बेनिथ द सर्फेस अफ द अर्थ अर्थको अलिक तल तलतिरको सर्फेसमा पाउने होला है यो कोल चाहिँ नन रिन्युएबल सोर्स अफ एनर्जी हो इट इज टेकन आउट बाई माइनिङ माइनिङ गरेर कोलहरू निकाल्ने भन्ने हुन्छ नि यस्तो यस्तो कुराहरू भयो कोल कम्स इन द फोर डिफरेन्ट भेराइटिजमा कोल पाउँछ यो सोधिरहेको हुन्छ कहिले काहीँ लिज नाइट एउटा है यो तिमीहरूलाई मेन सोध्ने भनेको चारकोल भन्ने थियो कहाँ चाहिँ भेरी इन्डियर कार्बन कन्टेन्ट यो कार्बन कन्टेन्ट कतिको कार्बन हुन्छ अनि भोलाटाइल हुन्छ भोलाटाइल भनेको उडेर जाने होला भन्न खोजेको म्याटर एन्ड मोइस्चर कन्टेन्ट तिनीहरूमा मोइस्चर कसरी कन्टेन्ट भएको हुन्छ त्यसका आधारमा हामीले यसरी कोलहरू बनाएको छ कोलको उहरू छ भेराइटीहरू छ एउटा यो सफ्ट कोल भन्छ नि यसलाई बिटुमिनियस सफ्ट कोल हो अनि एन्थ्रासाइट चाहिँ हार्ड कोल हो है त्यो हार्ड कोल र सफ्ट कोल भनेर सोधिरहेको जस्तो मान्छु मैले राइट डाउन द टु टाइप्स अफ कोल भन्न सोध्न सक्छ है अनि त्यसै गरी अब नेपालको कन्टेस्टमा पनि सोधिरहेको हुन्छ नेपालमा पाउने ओन्ली लो क्वालिटी अफ कोल है लो क्वालिटी अफ कोललाई कोल माइन्स पनि भन्छौँ हामी आर फाउन्ड इन दाङ डिस्ट्रिक्ट दाङमा पाउँदो रहेछ मेरो घरतिर पाउँदो रहेछ है त हाई क्वालिटी अफ कोल हेज नट बिन फाउन्ड एट अहिलेसम्म हाई क्वालिटीको कोल कहीँ पनि पाइरहेको छैन भन्नुको मिनिङ कोलमा अरू इम्प्युरिटीहरू मिक्स भएको हुनसक्छ मोइस्चरहरू हुनसक्छ है त्यस्ता त्यस्ता कुराहरू कार्बन कन्टेन्ट कतिको छ त कार्बन थोरै कन्टेन्ट हुन सक्छ कार्बनलाई नै कोल भन्न खोजेको है खास उनलाई अनि त्यसै गरी अरू मेटेरियलहरू मिक्स भएको हुनसक्छ त्यस्ता टाइपका पाउँछ हाम्रो अर्थमा तर प्योर 100% प्योरवाला कोल पाएको छैन अथवा हाई क्वालिटीको कोल पाएको छैन भन्छ इट इज एक्सट्रिमली युज इन डिफ्रेन्ट इन्डस्ट्रीहरूमा फ्याक्ट्रीहरूमा ट्रेन टु रन स्टिम इन्जिनहरूको लागि रन गर्नको लागि कुकिङ पर्पजको लागि है यस्ता यस्ता कुराहरूको लागि हामी के गर्छौँ त कोलहरू युज गर्छौँ इट इज एसेन्सियल फर द म्यानुफ्याक्चर अफ ड्रग्सहरू ड्रग्स हुनाले त्यो खाने खालको ड्रग भने नै मेडिसिनहरू भने हो डाईहरू बनाउनको लागि डाई भनेको कस्तो हो अलिक बुझ्दैन मेरो डाई भनेको चाहिँ त्यो एउटा मेटेरियलमाथि अर्को मेटेरियल राख्न लागलाई भन्नाले ग्लासहरू बनाउनको लागि है त्यसलाई डाई गर्ने भन्छन् जस्तो ल्यापटपको स्क्रिन मोबाइलको स्क्रिनहरू बनाउने तिनीहरूलाई डाइङ प्रोसेस भन्छौँ हामी फर्टिलाइजर प्लास्टिक भन्छ फर्टिलाइजरहरू बनाउनलाई प्लास्टिक्सहरू सिन्थेटिक फाइबरहरू एक्सप्लोसिभ मेटेरियलहरू बनाउनलाई कोलहरू युज हुन्छ त्यसै जामा अब पेट्रोलियम प्रोडक्ट पनि के हो पेट्रोल अरू ग्यासोलिन इन्जिनहरू डिजेल केरोसिन यस्ता यस्ता कुराहरू लुब्रिकेन्टिङ ओइलहरू भनौँ पेट्रोलियम ग्यासहरू यस्ता यस्ता कुराहरू कलेक्टिभली कल पेट्रोलियम है क्रुड ओइल फाउन्ड ट्याप बिटविन रक बेनिथ द अर्थ युजली मिक्स विथ द सल्टसँग मिक्स भएको हुन्छ अरे यिनीहरू है रक पार्टिकलहरू पनि एन्ड वाटर इज द मेन सोर्स यिनीहरूको रक पार्टिकल एन्ड वाटर इज द मेन सोर्स हो यिनीहरूको भन्न खोज्यो है र प्याराफिनहरू पनि हुन्छ लुब्रिकेन्ट ओइल एन्ड एसफाल्ट भनेको मैले पनि सुनेको थिइनँ बिसाइड द पर्पज अफ हिटिङ है हिटिङ पर्पजको लागि ओइल एन्ड ग्यास आर युज फर प्रोडक्सन अफ कार्बन ब्ल्याक हामीले यो पेट्रोलियम प्रोडक्टहरू हिटिङ पर्पजको लागि पनि युज गर्छौँ है अनि त्यसै गरी खाना कुकिङ पर्पजको लागि पनि युज हुन्छ अनि गाडीहरू चलाउनको लागि यता के भइरहेछ कि आज म परिरहेको छु म अनि आज गुड फ्राइडे मनाउनलाई यस्तो भने हो कि क्या यारले कतिचोटि जान सक्यो ल है अनि पेट्रोलियम प्रोडक्टहरू हामीले युज गर्न सक्छौँ भनेर भनेको छ है पेट्रोलियम प्रोडक्टहरू त्यस्तै त्यस्तै इन्जिनहरूमा युज गर्छन् त्यो थाहै छ तिमीहरूलाई र इट इज इजी टु ट्रान्सपोर्ट यसको फाइदा के छ भनेदेखि इजी टु ट्रान्सपोर्ट एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्नको लागि यो एकदम इजी छ सजिलो छ र इट इज चिपर एन्ड मोर इजी इजिली एभाइलेबल देन अदर टाइप्स अफ फ्युल अरू टाइप अफ फ्युल भन्दा यो सजिलो छ धेरै सजिलो छ सस्तो पनि छ है अनि इट इज युज टु रन भेहिकल्स मेनी मेसिन यो चाहिन्छ है त्यो चारवटा पोइन्टहरू इन्डियन फ्याक्ट्रीहरू त्यसै गरी भेहिकल्सहरू रन गर्नको लागि यो चाहिन्छ है यो सजिलो छ भन्न खोजेको हो अहिले है त्यसै गरी नेक्स्ट पोइन्ट इट इज युज इन फ्याक्ट्रिज एन्ड इन्डस्ट्रिज फ्याक्ट्री र इन्डस्ट्रीहरूमा युज हुन्छ द्याट रिक्वायर मोर हिट एन्ड अल्सो युज टु जेनेरेट इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि पनि यो युज भइरहेको हुन्छ अरे है त इलेक्ट्रिसिटी जेनेरेट गर्न पनि अब धेरै पेट्रोल धेरै डिजेल भएको ठाउँमा के गर्नु त बिचराहरू पानी छैन पेट्रोल छ अनि के गर्नु खाना भएन पेट्रोल होइन
अनि त्यसबाट के गर्छन् यिनीहरूले हिट प्रडक्सन गरेर अनि त्यहाँदेखि हिट इन्जिन चलाएर त्यहाँदेखि इलेक्ट्रिसिटी निकाल्न पनि युज गरिरहेको हुन्छ। अनि त्यो जेनेरेटर इलेक्ट्रिक जेनेरेटरहरू पनि हुन्छ नि त डिजलबाट चल्ने होइन। ल नेक्स्ट वान इज हाइड्रो पावर, हाइड्रो इलेक्ट्रिक एनर्जी। हाइड्रो इलेक्ट्रिक एनर्जी यतातिर नजान, फिगरतिर मात्रै डिस्कस गरौँ हेर। वाटर एकदमै हाम्रो नेपालमा त के छ, वाटरहरू एकदम धेरै छ। त्यसै गरी पाहाडहरूमा चाहिँ के हुन्छ भनेदेखि एकदम हाई फोर्समा वाटरहरू फ्लो भइरहेको हुन्छ। त्यो फ्लो भइरहेको बेलामा यसरी हामीले यहाँनिरबाट वाटर लिएर यसरी ल्याएर यहाँनिर टर्बाइन हुन्छ, टर्बाइनमा म्याग्नेट यतातिर चाहिँ क्वाइल हुन्छ, त्यो हामी ट्रान्सफर्मर यता कता कतातिर पर्छौँ भने त्यो कुरा है। यहाँनिर के हुन्छ, म्याग्नेट हुन्छ, यहाँनिर टर्बाइन भनौँ, टर्बाइन मात्रै बुझौँ न अहिले है, टर्बाइन भनेर बुझौँ, टर्बाइन हुन्छ, टर्बाइनमा गएर वाटरले ठोकाएर टर्बाइन घुमाएर त्यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने काम गर्छ। So now Good Friday.